यी सबै चाडहरूको सन्दर्भमा यहाँहरू प्रति मेरो एकदम हार्दिक मङ्गलमय शुभकामना रहेको छ, रहनेछ। चाडपर्व पनि हाम्रा पुर्खाहरूले बडा बुद्धिमान हुनुहुँदो रहेछ। हाम्रा पूर्वजहरू बडा विचार गरेर राख्नु भएको रहेछ। असार 15 मा दही चिउरा खाने, गर्मीले पखाला लागेर यसो चाहिँ पेट खराब भएर काममा हानि नहोस् भनेर ठ्याक्क दही चिउरा खाने। दही चिउराले एकदम पाचन प्रणालीलाई राम्रो गर्छ। अनि बर्सातमा काम गर्दा गर्दा अलिक चिसो लाग्छ, सर्दी लाग्छ, सर्दी काट्नलाई चाहिँ नि साउन 15 मा चाहिँ खिर खाने। अनि श्रम गर्दा गर्दा अलिकति क्षति भएको हुन्छ शरीरका कोशिकाहरू, तन्तुहरू, त्यसलाई चाहिँ ठिकठाक गर्न एकदम प्रोटिनको चाहिँ पर्याप्तता होस् भनेर क्वाटी खाने भदौमा। कस्तो त्यो ठ्याक्कै मिलेको छ क्या तपाईँलाई। मौसमहरू सँगसँगै हाम्रा पूर्वजहरूले चाहिँ नि परिकल्पना गरेका चाडहरू धेरै वैज्ञानिक लाग्छन् मलाई त। अब यो ठ्याक्कै अब होइन, धान रोपेर गोडेर सकियो, अब हरियो भर्खर धान पसाउने बेला छ, अब फुल भर्खर फुल्न लागेको छ, अब छ्याङ्ग आकाश उग्रिएको छ, बर्सात रोकियो होइन, बर्सातले चाहिँ फोहोर मैला सब पखालेर लगिसक्यो। अनि त्यो बेलामा चट्टसँगले आरामले चाहिँ मनाउने अब दसैँ बनिएको छ होइन। त्यहाँपछि फुल चाहिँ भव्य फुल्या बेलामा तिहार बनिएको छ, फुलमाला लगाउनु। यो एकदमै चाहिँ तपाईँको हाम्रो यो मुलुकको चाहिँ नि मौसम, हावापानी, यहाँ यो प्रकृतिको कुरा गर्नुभयो मेयर साहबले, त्यो प्रकृतिसँग ठ्याक्क सामिप्यता भएको, त्यो प्रकृतिको प्रतिबिम्बको रूपमा चाडबाडहरू पनि चाहिँ बनेका छन्। त्यसकारण अब यहाँहरूलाई मैले शुभकामना दिएँ। अब दसैँ मान्ने नमान्ने प्रश्नमा मैले अब सार्वजनिक बहसमा त भाग लिँदै आएको छु, यहाँ धेरै समय लिन चाहन्न। हामी लोकतन्त्रमा छौँ। लोकतन्त्र, डेमोक्रेसी भनेको चाहिँ इन्डिभिजुअल लिबर्टी, यसको जन्म नै व्यक्तिगत स्वतन्त्रतासँग जोडिएर आएको। अनि पछिल्लो बेलामा आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी घोषणा पत्र 2007 इस्वीसम्म 2007 संयुक्त राष्ट्र सङ्घले पास गर्दा इन्डिभिजुअल लिबर्टी मात्रै होइन, ग्रुप राइट भनेको समूहको अधिकारलाई पनि लोकतन्त्रको अभिन्न हिस्सा मान्नुपर्छ। त्यो भएन भने लोकतन्त्र अधुरै रहन्छ भन्ने। यो लोकतन्त्रका चाहिँ धेरै 3वटा चरण, खास गरी धेरै भन्दाखेरि इन्डिभिजुअल लिबर्टी चाहिँ जन्म हो, फ्रेन्च रिभोल्युसनले ल्यायो होइन। त्यसपछि अक्टोबर क्रान्तिले ल्याएको चाहिँ यो राजनीतिक अधिकारले मात्रै पुग्दैन, जनतालाई आर्थिक अधिकार पनि चाहिन्छ। आर्थिक अधिकार बिनाको चाहिँ, आर्थिक समानता बिनाको चाहिँ लोकतन्त्र पूर्ण हुँदैन भनेको लोकतन्त्रको अर्को विकसित रूप हो त्यो अक्टोबर क्रान्ति, रुसमा भएको अक्टोबर क्रान्ति। त्यतिले पनि पुगेन, राजनीतिक आर्थिकले मात्रै पनि पुगेन होइन, सांस्कृतिक अधिकारका कुराहरू पनि, ग्रुप राइट समूह अधिकारका कुराहरू पनि चाहिन्छ भनेर संयुक्त राष्ट्र सङ्घले इन्क्लुसिभ डेमोक्रेसीको कुरा ल्यायो, समावेशी लोकतन्त्रको कुरा ल्याएर अहिलेको युग चाहिँ समावेशी लोकतन्त्रको युग हो। फेरि समावेशी लोकतन्त्रको युग भनेको इन्डिभिजुअल लिबर्टी फालिदिएर अनि त्यसपछि आर्थिक अधिकारका समानताका कुराहरू फालिदिएर आउने चिज होइन नि। एक थरीले फेरि त्यसरी पनि व्याख्या गर्छन्, त्यो चाहिँ गलत व्याख्या है। इन्डिभिजुअल लिबर्टी पनि भएको, आर्थिक समानता, आर्थिक अधिकार पनि भएको, सांस्कृतिक अधिकार पनि भएको, त्यो हो समावेशी लोकतन्त्र भनेको। समावेशी लोकतन्त्र भनेको लोकतान्त्रिक मान्यताको उच्चतम रूप हो। त्यो हिसाबले तपाईलाई के छ भने इन्डिभिजुअल लिबर्टी, व्यक्तिले मान्छु भन्छ मान्छ, किन मानिस भन्न पाइँदैन, मान्दैन भन्छ मान्दैन, किन मानिनस् भन्न नि पाइँदैन है।
अब एकपटक म त ससुरालीमा गएँ, म टिका मैले बहिष्कार गरेका छैन, धेरै साथीभाइहरूले बहिष्कार पनि गर्नुभएको छ होइन। ससुरालीमा गएँ, टिका लगाएँ, टिका लगाएको फोटो चाहिँ नि फेसबुकमा राखेको, बाफ्रे गाली यति होइन, यो अशोक राई भनेर त खत्तम, यो त पहिचानवादी भनेको त यो त मान्छे त चाहिँ फटाप रहेछ भनेर चाहिँ फेसबुक रङ्गियो होइन। त वास्तवमा कुरा के हो भने मान्नेलाई किन मानिस भनेर चाहिँ नि प्रताडित गर्न हुँदैन, नमान्नेलाई पनि किन मानिनस् भनेर चाहिँ प्रताडित गर्न हुँदैन। उदाहरण दिइन्छ, खास गरी राणा शासनको बेलामा रामलिहाङ राई र रिदामा राई धनकुटाकालाई जबरजस्ती चाहिँ नि मौलो पूजा गर्न अनि टिका लाउन चाहिँ नि राणा शासनको चाहिँ आज्ञा आदेश चाहिँ पालना नगरे बापत मारियो। उहाँहरू सांस्कृतिक शहीद भनेर भनिन्छ। उहाँहरूप्रति मेरो श्रद्धा भावमा कुनै चाहिँ कमी छैन। राणा शासनको बेलामा राणा शासनको चाहिँ आज्ञा आदेश पालना नगर्दा मारिनु भयो, उहाँहरू शहीद हो, शहीद मान्न मलाई आपत्ति होइन। तर अहिले त लोकतन्त्रमा छौँ नि हामी, म टिका लाउँदिनँ, म दसैँ मान्दिनँ भन्दा कसैले अब फेरि कसैलाई शहीद बनाउँछ र? अहिले मान्दिनँ भन्नेलाई कसैले फेरि छैन होइन पीडा दिन खोज्यो भने त्यो चिजको चाहिँ विरोध हुनुपर्छ। तर जसले मान्छु भन्छ, जसले लाउँछ त्यसलाई चाहिँ पीडा दिनु पनि फेरि गलत हुन्छ, त्यो पनि लोकतान्त्रिक हुँदैन। त्यसो भएको हुनाले मलाई लाग्छ लोकतन्त्रका कोणबाट हेर्दा यस्तो हो। अब संस्कृति कहाँ जन्मियो, कसरी विकसित भयो, कसरी विस्तारित भयो, यो छलफलको विषय छ यसमा। त्यसो भएको हुनाले यसमा इदमित्थम यो यही नै हो, यस्तै नै हो भनेर ठोकुवा गर्न सकिने अवस्था छैन। सबैले रमाइलो गरी अब मान्नुहुन्छ भने त्यो राम्रो भयो होइन। कसैले चाहिँ के भन्दाखेरि होइन म त मान्दिनँ है, यो चाहिँ नि भात पकाएर खानुपर्ने चामल कहाँ के अरे निधारमा टाँसेर नष्ट गर्ने भनेर कसैले भन्नुभयो भने किन त्यसो भने भन्ने पनि कुरा आएन। किन लोकतन्त्र हो, यसमा चाहिँ सहिष्णुता चाहिन्छ। एकले अर्काको चाहिँ नि मर्म भावना, उसको सम्मान, व्यक्तिगत आस्था निष्ठालाई चाहिँ नि सम्मान गर्नुपर्छ र सद्भावलाई खलबल ल्याउनु हुँदैन होइन। मान्दिनँ भन्नेले चाहिँ नमान्ने तर्क गर्न सक्छ, मान्छु भन्नेले पनि यो मान्न उपयुक्त छ भन्ने तर्क गर्न सक्छ। तर्क गरौँ न, छलफल गरौँ। एकले अर्कालाई गाली गर्ने, असहिष्णु ढङ्गले चाहिँ तपाईँको व्यवहार गर्ने, होच्याउने, हेप्ने, हेला गर्ने त्यो किसिमको तरिकालाई हामीले फेर्नुपर्छ भन्ने लाग्छ। यस सम्बन्धमा मलाई लागेको दुईटा कुरा भने। यहाँहरूको समय एकदमै महत्त्वपूर्ण छ, मेरो पनि अलिकति अब हतारको स्थिति नै छ, मैले यसमा धेरै समय लिइनँ। अब बाँकी अब हाम्रो मेयर साहब कवि, कलाकार वा सङ्गीतकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ भन्ने त बिस्तारै बुझ्दै जाँदैछु मैले। आज उहाँको भाषण सुने, त्यो कविता जस्तो थियो। मैले उहाँले भाषण सकेर आएपछि भन्यो भने तपाईँले त कविता जस्तो भाषण गर्नु हो, त्यो राजनीतिक नेताको जस्तो भाषण होइन कि उहाँको वास्तवमा कवि जस्तो, त्यो भित्रै हृदयदेखि जे निस्किएको त्यही चिज चाहिँ उहाँले यहाँ बोलेर जानु हो। अब राजनीतिमा चाहिँ कस्तो हुन्छ भने मनमा अलिअलि एउटा कुरा लागिराखेको हुन्छ, अब मुखले चाहिँ अलिअलि बनाएर पनि बोल्ने चलन हुन्छ। राजनीति र चाहिँ तपाईँलाई होइन त्यो एउटा स्थिति हुन्छ। कवि चाहिँ कस्तो हुन्छ भने तपाईँलाई जे ब्रह्मले देखेको छ त्यही कुरो बोल्छ। राजनीतिज्ञले चाहिँ कहिलेकाहीँ होइन भावनालाई अलिकति मिलाएर परिपाटी गरेर अनि त्यसपछि आफ्नो चाहिँ अभिव्यक्ति अलिक बौद्धिक हिसाबले छानबिन गरेर पेश गर्छ। भिन्नता अलिकति त्यहाँनिर छ तपाईँलाई। अब उहाँले मैले अघि ठ्याक्कै आउने बित्तिकै एउटा सुझाव पनि दिएँ, खुर्सानी रोप्ने, फुल रोप्ने अभियान चलाउनु भएको रहेछ। यो राम्रो भावनाबाट प्रेरित एउटा प्रयास हो। यसमा अझै के थप्नुहोस् भनेर मैले भने त्यो खुर्सानीको बोट रोप्ने बेलामा जसका घर अगाडि गमला जतिवटा राख्नुहुन्छ त्यो घरवालालाई चाहिँ कन्भिन्स पनि गर्नुहोस् र यो गमलाको संरक्षण गर्ने जिम्मा हजुरलाई
र यो खोर्सानी फलेपछि टिप्ने जिम्मा पनि हजुरलाई हैन, त्यो टिप्ने अधिकार पनि हजुरलाई भन्ने पनि त्यसमा जोड्यो भने सम्भवतः त्यसको संरक्षण पनि हुन्छ र साँच्चै खोर्सानी फल्ने हुन्छ। अघि म बाटोमा आएँ, अब कतिपय गमला गायब भइसकेको छ। अब त्यो कसरी गायब भयो होइन, अब त्यो किनभने हरेक गमला समाएर राख्न सक्दैन नि नगरपालिकाले, सबै जनतालाई त्यसमा जोड्यो भने मलाई लाग्छ एउटा घरले चाहिँ 5वटा गमला 10वटा गमला चाहिँ संरक्षण गर्न सक्छ हैन। अनि अब गमलाको आकार पनि अलिकति चाहिँ माटोकै गमला र अलिक ठुलो आकारको भयो भने मान्छेलाई चाहिँ सजिलै बोकेर कहीँ लान वा फाल्न पनि सहज हुँदैन होला त्यो पाटो भने हैन। त्यो हिसाबले सिभिक सेन्स भन्छ यसलाई, मैले चाहिँ ठ्याक्कै भन्दा सिभिक सेन्स हैन, नागरिक चेतना, नागरिक चेतना पनि हामीले जगाउनु पर्छ। नागरिकले साथ दिएनन् भने सरकारले गरेका राम्रा योजनाहरू पनि तपाईँलाई के हुन्छ भने सफल हुन सक्दैनन्। राम्रो उद्देश्य हुन्छ, पवित्र उद्देश्य हुन्छ, लगानी गरिएको हुन्छ, तर नागरिकको जनताको साथ सहयोग भएन भने त्यो सफल नहुने अवस्था हुन्छ। मैले यो कुरालाई ठ्याक्कै जोड्न कहाँ खोजेँ भने यो पुलमा आज हामीले यो पुल अलि अगाडि नै बन्या हो होइन, यो यहाँहरूको प्रयत्नले बनेको छ, एकदम राम्रो छ, यो यहाँको आवश्यकता अनुरूप छ। हाम्रो वडा अध्यक्षज्यू र यहाँका नेता साथीहरूको धेरै मेहनत परेको छ। यहाँहरूले चाहिने आज उद्घाटन गर्न बोलाउनु भयो, उद्घाटन गर्ने मौका दिनुभयो, यसको निम्ति वडा अध्यक्षज्यू, वडा परिवार र सम्पूर्ण यो ठाउँका दाजुभाइ दिदीबहिनीहरूलाई मैले हार्दिक धन्यवाद दिन्छु। धन्यवाद छ यहाँहरूलाई। तर मैले यहाँ जोड्न खोजेको कुरा के भने सिभिक सेन्सको कुरा, फेरि पनि नागरिक चेतनाको कुरा के जोड्न खोजेको भने अब यो पुल हजुरहरूको आवश्यकता, हजुरहरूको मेहनतले चाहिँ बनेको हो भने अब यो संरक्षण गर्ने जिम्मा पनि हजुरहरूको। यो संरक्षण भएन भने मैले कैयौँ ठाउँको चाहिँ झोलुङ्गे पुलको त्यो खिलकाँटा चाहिँ खोलेर तपाईँको त्यो फलामको चाहिँ नि त्यो त्यो ओछ्याएको चाहिँ नि फलाम उकाएर लगेको पनि मैले देखाएको छु तपाईँको, र असुरक्षित बनाएको पनि देखाएको छु। अथवा अलि नमिठो शब्दमा यस्तो शब्द प्रयोग गर्न त नहुने, तर पनि अर्को शब्द मैले भेटिनँ, त्यो चोरी हुने क्या तपाईँको त्यो फलाम चाहिँ चोरी गरेर कता पुर्याएर बेचेर खाने हो कि के गर्ने हो, त्यस्तो पनि देखाएको छु कैयौँ ठाउँमा। त्यसकारण त्यसको हरेक त्यो पुलको हरेक चाहिँ तपाईँको त्यो टेक्ने स्टिलको चाहिने फलामको चाहिने टेक्ने ठाउँदेखि लिएर लट्ठादेखि लिएर त्यसको खिलकाँटासम्मलाई संरक्षण गर्ने जिम्मेवारी हजुरहरूको हुन्छ, यहाँहरूको हुन्छ। हाम्रोमा सिभिक सेन्स छैन, सिभिक सेन्स छैन। हिजो अलिकति हामीले पनि प्रतिपक्षी आन्दोलन गर्दा, पञ्चायत विरोधी आन्दोलन गर्दा भाँचभुँच गफ गर्न पनि सिकायौँ है। अब त्यो सडकको रेलिङहरू चाहिँ कराकरुक पार्न सिकायौँ युवा विद्यार्थीहरूलाई होइन। त्यो बेला त्यो ठिकै थियो होला वा बेठिक थियो होला, त्यो छुट्टै समीक्षाको विषय हो, अब गर्न हुनु। अब हरेक सार्वजनिक चिज चाहिँ तपाईँ हाम्रो पैसाबाट बनेको हो, तपाईँ हाम्रो लगानी छ त्यसमा भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यो नेगेटिभ एकदम चाहिँ हरेक चिजमा नेगेटिभ सोच बनाउनु हुँदैन। राम्रो कामलाई एकदम राम्रो हो भनेर सबैले समर्थन गर्नुपर्छ, त्यसरी मात्रै हामी सही अर्थमा चाहिँ विकास चाहिँ गर्न सक्छौँ। त्यो सोच नै एउटा आफैमा विकास हो। हरेक चिजलाई सकारात्मक ढङ्गले सोच्नु, हेर्नु र राम्रो कुरालाई सबैले साथ दिनु, सहयोग गर्नु आफैमा एउटा विकास हो। त्यो सोचको विकास, चिन्तनको विकास, त्यो दिशामा जानुपर्छ भन्ने मलाई लाग्छ। अब अर्को चाहिँ यहाँ अब करको कुरा आयो। यो शब्द भाषाशास्त्रीहरूले हाम्रा पुर्खाहरूले बनाउँदा पनि साँच्चै सही नै चुन्नु भएर चाहिँ क्या जस्तो लाग्ने कि कर है। स्वैच्छिक हिसाबले दिने चाहिँ दान हुन्छ, स्वैच्छिक हिसाबले दिने चाहिँ चन्दा हुन्छ, तर यो चाहिँ करैले दिनुपर्छ क्या, करैले तिर्नुपर्छ। यो राज्यले करै लगाएर लिन्छ अनि यसको नाम चाहिँ कर है। राजस्व भनेको त राज्यको कोषमा जम्मा हुने भएको हुनाले राजस्व, तर तिर्न पर्ने चाहिँ करैले। अब यो करको चाहिँ नि नीतिको सम्बन्धमा मेयर साहबले भन्नुभयो, वास्तवमा अब यहाँहरू आफू पनि स्थानीय सरकार हुनुभएको, ऐन कानुन करका नीतिहरू निर्माण गर्ने अधिकार यहाँहरूलाई संविधानले पूर्ण रूपमा दिएको हुनाले वास्तवमा हाम्रो आफ्नो वस्तुस्थितिलाई हेरेर के कसरी कर निर्धारण गर्दा
अलिकन नगरपालिका उपमहानगरपालिकाको कोष पनि बन्छ र केही सार्वजनिक काम पनि गर्न सकिन्छ र जनतालाई पिर पनि पर्दैन भन्ने कुरा वास्तवमा अध्ययन गर्न जरुरी चाहिँ छ भन्ने मलाई पनि लाग्छ है। यो किन लाग्छ भने पहिलो पटकको चाहिँ नि पालिकाको चुनावपछि चितवनमा एउटा घटना चाहिँ मैले हेरेँ तपाईँलाई। त्यहाँको नगरपालिकाले के गरेछ भने गाई बस्तु सुँगुर बाख्रा भैँसी होइन के हो घरमा पाले बापत त्यो मवेशी कर भनेर त्यो चाहिँ के भने कर लगाइदिएछ नगरपालिकाले। अनि जनताले त्यसको विरुद्धमा चाहिँ सबै आफ्ना गाई भैँसी त्यहाँ चाहिँ के थियो पालेको बाख्रा भेडा के हो सबै फुकाएर लगेर नगरपालिकाको चाहिँ आँगनमा जम्मा गरिदियो है। वास्तवमा त्यो गलत थियो। पछि नगरपालिकाले फिर्ता लियो। पाले बापत होइन नि त लगाउने कर लगाउने त्यो बेचेर 2 पैसा नाफा भयो भने त्यो 2 पैसा नाफा मध्ये अलिकति सार्वजनिक कामको लागि तपाईँले चाहिँ नि कर तिर्नुपर्छ भन्यो भने बेचेर आएको आम्दानीबाट तिर्न चाहिँ मेरो विचारमा जनता तयारै हुन्छ। अब पाले बापत चाहिँ लगाइदिएपछि त्यो त खपिन सक्नु भएर सारा जनताले चाहिँ तपाईँको गाई भैँसी सबै फुकाएर लगेर नगरपालिकामा चाहिँ लगाइदिएको त्यो एउटा घटनाहरू चाहिँ वास्तवमा कर कसरी लगाउने केमा लगाउने भन्ने कुरा चाहिँ नि अलिकन स्थानीयले मात्रै होइन प्रदेशले मात्रै होइन सङ्घले पनि त्यो चाहिँ अलिकति ख्यालै गर्नुपर्ने पक्ष लाग्छ। अब यो विद्यालय अहिले शिक्षा विज्ञान प्रविधि मन्त्रालयको जिम्मेवारी मलाई भएको हुनाले विद्यालयसँग सम्बन्धित भएर पनि कयौं कुराहरू आएको छ। अब स्थानीय सरकारलाई नै विद्यालय सम्बन्धी चाहिँ मूलतः अधिकारहरू संविधानले दिएको छ। एकैचोटि अब ठुलै चाहिँ के भने जिम्मेवारी सङ्घले प्रदेशले नलिएर स्थानीय तहलाई चाहिँ जिम्मा लगाइदिने भन्ने किसिमको पनि त्यति व्यावहारिक सोच हुँदैन होला भनेर अहिले मूल अधिकार चाहिँ स्थानीय तहलाई गरेर केही अधिकार सङ्घमा केही अधिकार चाहिँ प्रदेशमा रहने गरी अहिले विधेयक बनाइएको छ। अब आउने दिनमा दरबन्दी निर्माण गर्नेदेखि लिएर अरू सबै कुरा चाहिँ पालिकाबाट हुने गरी ऐनको चाहिँ एउटा खाका विचाराधीन छ भनौँ न संसदमा अहिले चाहिँ दफावार छलफलको तहमा पुगेको छ प्रतिनिधि सभामा। अब अनुभवको हिसाबले हेर्दाखेरि के रहेछ भने प्रोग्रेसिभ ट्याक्सेसन भन्छ ट्याक्सको चाहिँ पनि धेरै खाले अब नीतिहरू छन्। विदेशी अनुभवहरूलाई हेर्दाखेरि प्रगतिशील कर नीति अनि आम्दानी नहुनेलाई नलिने अलिकति चाहिँ आम्दानी बढी हुनेलाई बढी लिने हैन त्यो हिसाबको कर नीति। अनि एउटा अनुभव के पनि रहेछ भने ठाउँ ठाउँमा तपाईको ठाउँ ठाउँको मुलुकहरूमा चाहिँ नि एजुकेसन ट्याक्स भन्ने पनि रहेछ। एजुकेसन ट्याक्स शिक्षा कर हैन। अब विद्यालयमा शिक्षकहरूलाई पनि चाहिँ दिनु पर्यो हैन। अब तलब भौतिक व्यवस्थापन पनि गर्नु पर्यो। विद्यार्थीलाई फी शुल्क उठाउन मिलेन निशुल्क चाहिँ भनेपछि अनि कतिपय ठाउँमा विदेशतिर चाहिँ के भन्दाखेरि त्यो एजुकेसन ट्याक्स भनेर पनि त्यो कतिपय कुराहरू चाहिँ नि टारेको अवस्था पनि देखिन्छ। यो खालको चाहिँ अनुभूतिहरू छन्। अब यहाँ हाम्रो तहमा चाहिँ अहिले हामीले अब एजुकेसन ट्याक्स लिने कुरो भएन। अहिले हामीले अनिवार्य र निशुल्क आधारभूत तहलाई माध्यमिक तहलाई निशुल्क भनेर शिक्षाको चाहिँ के भन्दाखेरि नीति अगाडि सारेका छौँ। ऐन पनि त्यही हिसाबले आउँदैछ। आउने दिनमा दरबन्दीदेखि लिएर भौतिक संरचनाहरू बनाउनेदेखि लिएर खोल्न अनुमति दिनेदेखि लिएर बन्द गर्नुपर्ने भए बन्द गर्ने निर्णय गर्नेदेखि लिएर 2 वा 2 भन्दा बढी विद्यालयहरूलाई गाभेर एउटा बनाउनु पर्ने हो भने त्योदेखि लिएर सम्पूर्ण अधिकारहरू चाहिँ नै अब
पालिकामा आउने प्रक्रिया छ। अहिलेसम्म त्यो ऐन नबनुन्जेलसम्म सङ्घले गर्दै आएका चाहिँ कामहरू यथावत जारी रहनेछन्। सकेसम्म बढी गरौँ भन्ने मेरो पनि सोच छ, चाहना छ। मेरो मित्र चन्द्रजी एकदम लामो समयदेखिको मित्र हो नि, पुरानो समयदेखिको मेरो मित्र, उहाँले अलिकति कुराहरू राख्नु भएको छ होइन। अब त्यो राख्दाखेरि के छ भन्दाखेरि नगरौँ भन्ने कसलाई लाग्छ, राम्रै गरौँ भन्ने लाग्छ नि। यो मौका जसरी दिनुभएको छ यहाँहरूले, यो त एउटा चाहिँ के भन्दाखेरि त्यतिकै रहर गरेर पाइने मौका होइन नि। हजुरहरूले ठुलो विश्वास सुम्पिएको हो नि, त्यो विश्वासलाई सही ढङ्गले निर्वाह गरौँ भन्ने मलाई पनि नलाग्ने कुरो छैन होइन। सबै जनप्रतिनिधिहरूलाई त्यही नै हो, त्यही भावना रहन्छ। तर एउटा उखान जस्तो क्या तपाईँको मही त खान्थ्यौ बाबु विधि धेरै छ भनेर एउटा कथा छ नि होइन। तपाईँको उकालो थाकेर आएको एकजना चाहिँ नि बटुवा मही पार्दै हुनुहुँदो रहेछ बाबैले। अब धुप हाल्न बाँकी नै रहेछ, घिउ निकाल्न बाँकी नै रहेछ। अनि अब चाहिँ के भन्दाखेरि थाकेर आएको बटुवालाई यसो हेर्नुभयो, माया लाग्यो, दया लाग्यो होइन बाबैलाई। के गर्नु बाबु, मही त खान्थ्यो तर विधि धेरै छ भनेर बाबाले भने जस्तो अब यो चाहिँ गर्न एकदमै रहर हो, मन हो, आवश्यकता हो, नगरी नहुने अवस्था पनि हो। तर विधि धेरै हुने रहेछ तपाईँको सरकारी कामकाजमा, आफूलाई ठ्याक्कै लाग्ने बित्तिकै गर्न नहुने। अब हाम्रो चाहिँ बजेटको अवस्था चाहिँ कस्तो छ भनेपछि 79-80 को बजेट 17 खरब 88 अरबको बजेटमा राजस्व चाहिँ उठाउन सकिएन। कर भन्यो नि हामीले, ट्याक्स उठाउन सकिएन, उठेन। नउठिसकेपछि 2 खरब 62 अरब चाहिँ फिर्ता गर्न पर्यो त्यो कार्यक्रमहरू। यति चाहिँ खर्च गर्न सकिन्न, राजस्व उठेन भनेर फिर्ता गर्न पर्यो। यो 79 सालको चुनावपछि लगत्तै बनेको सरकार होइन, जसको अर्थमन्त्री चाहिँ नि कमरेड विष्णु पौडेल हुनुहुन्थ्यो होइन। उहाँले गएर सबै चाहिँ खर्च कटौतीको निर्णय गर्न पर्यो, 2 खरब 62 अरब होइन। अनि त्यसपछि यो 80-81 को बजेट बन्यो। अब अर्थमन्त्रीजीले राजस्व उठ्ने छाँट छैन, त्यसो भएको हुनाले पहिले पनि खर्च कटौती गर्नु पर्यो, 2 खरब 62 अरब। अब यसपल्ट चाहिँ बजेटै कमको बनाऊ, 15 खरबको बनाऊ। 17 खरब 88 अरबबाट घटाएर 15 खरबमा झारौँ भन्ने किसिमबाट राय मसविरा छलफलहरू गर्ने क्रममा हामी सबैले, प्रधानमन्त्रीज्यूले खास गरिकन होइन यसलाई चाहिँ त्यसरी धेरै घटाउनु हुँदैन, यसलाई चाहिँ यथावत कमसेकम बढाउन नसके पनि यथावत राख्नुपर्छ भनिसकेपछि यसपटकको बजेट यहाँले देखिराख्नु भएको छ 17 खरब 51 अरबको आएको छ। तर राजस्व असुलीको अवस्था चाहिँ उत्साहवर्धक देखिँदैन। अब अहिले अर्थमन्त्रीजी धेरै मेहनत गरिराख्नु भएको छ राजस्व चुहावटलाई रोकेर र राजस्व असुलीका चाहिँ नयाँ नयाँ क्षेत्रहरूलाई चाहिँ विकास गरेर र खास गरी वैदेशिक सहयोगमा चाहिँ अनुदानहरूलाई थपेर र सस्तो ब्याजको होइन सुविधाको ऋणहरू चाहिँ लिएर यो बजेटको चाहिँ लक्ष्यलाई पुरा गर्ने कार्यक्रमहरूलाई खर्चको चाहिँ के भन्दाखेरि लक्ष्यहरूलाई चाहिँ पुरा गर्ने सन्दर्भमा अर्थमन्त्रीजी एकदम धेरै मेहनत गरिराख्नु भएको अवस्था छ। र यस्तो स्थितिमा पनि हाम्रो त अवस्था के छ भन्दाखेरि बालबालिकाहरूलाई हामीले चाहिँ दिवा खाजा खुवाउँथ्यौँ 6 कक्षासम्म। एउटा कक्षा थपेर 7 कक्षा गरौँ भनेको पैसा पुगेन भनेर 1 कक्षा घटाएर 5 कक्षामा झार्ने स्थिति भयो। यस्तो छ स्थिति चाहिँ मैले एउटा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको रूपमा यहाँहरूलाई मेरो पीडा मेरो बाध्यता पनि राख्दाखेरि स्थिति यस्तो छ। तर अर्थमन्त्रीजीसँग कुरा गर्ने, प्रधानमन्त्रीसँग कुरा गर्ने, मन्त्री परिषदमा राख्ने निरन्तर चाहिँ त्यो क्रम चाहिँ जारी रहँदा अनि संसदमा पनि मान्य सदस्यहरूले चाहिँ उठाउने अवस्था हुँदा अब अर्थमन्त्रीजीले के भन्नुहुन्छ चाहिँ 6 कक्षासम्म चाहिँ खुवाउनै पर्छ, त्यसको लागि चाहिँ जसरी पनि म स्रोत जुटाउँछु भन्नुभएको छ होइन। अर्थमन्त्रीजीको आश्वासन पनि मैले यहाँहरूलाई राखिदिएँ हो। 7 कक्षा 1 कक्षा बढाउने होइन, अब 6 कक्षासम्म राख्ने चाहिँ कुराहरू छ। अब राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत भवनहरू यसो चौघेराहरू हाल्ने होइन, अनि त्यसपछि यसो खेल्ने मैदानहरू बनाउने
त्यस किसिमको चाहिँ अरू कार्यक्रमहरू नमुना विद्यालयदेखि लिएर होइन कमाउँदै पढ्दै पढ्दै कमाउँदै भन्ने जस्ता कार्यक्रमहरू चाहिँ चलाउने व्यवस्था थियो। 79-80 को बजेटमा 9 अरब थियो त्यो पैसा। मैले 10 अरब बन्छ भनेर चाहिँ माग गरेँ, 1 अरब थप दिनुहोस् भनेर जम्मा जम्मी 1 अरब राखिदिनु भयो। 8 अरब गयो। 1 अरब थप माग्दा 8 अरब गएर 1 अरब मात्रै बाँकी रहेको स्थिति छ। त्यसकारण यसबाट धेरै भवनहरू बन्न सक्ने बनाउन सक्ने अवस्था चाहिँ नि देखिँदैन। अब यो कमाउँदै पढ्दै पढ्दै कमाउँदै जस्ता कार्यक्रमहरू सानो सानो पैसाले हुने 2-4 लाख 2-4 लाखले हुने खालका कार्यक्रमहरू अलिअलि चाहिँ देशभरिमा केही अगाडि बढाउन सकिएला भन्ने मलाई लाग्छ। चाडबाड त हो नि भन्ने हिसाबले जे पायो त्यो हामीले खान थाल्यौँ भने हाम्रो स्वास्थ्यलाई बाधा पुर्याउँछ, असर गर्छ। हामीले सुरक्षाको दृष्टिकोणले पनि घरमा हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ, चोरी चकारी बढ्ने हुन्छ। यी सम्पूर्ण कुरामा यहाँहरूको ध्यान जाओस्। हामीले सबैले महिला पुरुष सहयोगी सबैलाई समान रूपले श्रम विभाजन गरेर हामीले चाडबाड मनाऊ। कसैलाई पनि यो भारी नहोस्, खर्चिलो र भड्किलो नबनाऊ भन्ने यहाँहरूसँग सेयर गर्दै सबै कुरा यहाँको भूगोल जानेका, यहाँको भूगोलको माटोमा हुर्किएका गाविस अध्यक्षबाट धेरै अनुभव प्राप्त गर्नुभएका हाम्रा आदरणीय सभासद प्रदेश सभाका सदस्य रमेश बस्नेतजी हुनुहुन्छ, हाम्रो मन्त्रीजी हुनुहुन्छ, मेयरजी हुनुहुन्छ। विकास निर्माणका कुराहरू उहाँहरूलाई थाती राख्दै बाँकी राख्दै म यहाँहरूलाई शुभकामना व्यक्त गर्दै यहाँहरूको जीवन स्वस्थ ढङ्गले बितोस् भन्ने हार्दिक कामनाका साथ बिदा हुन चाहन्छु। धन्यवाद। संरक्षण गरौँ, त्यसपछि भन्नु चाहिँ हामी मर्म सम्हार भन्छौँ, तर पहिलो चाहिँ संरक्षण गर्नुपर्छ। सानो तिनो केही भयो भने त्यसलाई मर्मत गर्नुपर्छ। त्यसले गर्दा यसको दिगोपनको लागि यसबाट यस क्षेत्रको विकास निर्माणमा विशेष गरेर आर्थिक उपार्जनको क्षेत्रमा यो एउटा कोसे ढुङ्गा साबित होस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। अघि गोविन्दजीले भन्नुभयो वास्तवमा त्यति बेला यो झोलुङ्गे पुल बनाउने कुरा गर्दा यसको पुल प्रमुख कुमार थापा भन्ने साथी हुनुहुन्थ्यो। उहाँ अहिले गण्डकी विकास प्राधिकरणको प्रमुख हुनुहुन्छ। यो कुरा गर्दा उहाँले ल ढुक्क हुनुहोस्, नेपालमा एउटै मात्रै झोलुङ्गे पुल बन्यो भने पहिलो तपाईँहरूको बन्छ भन्नुभएको थियो। यहाँको सबै साथीहरूको साथ सहयोग, तत्कालीन प्रदेश सभाका माननीयज्यू, प्रदेश सभाका सभामुखज्यू, स्थानीय तहका जनप्रतिनिधि, यहाँका अग्र साथीहरूको पहल निरन्तर फलोअपले यो बनेको छ। त्यसका लागि यो अवसर प्राप्त गरेकोमा 5 नम्बर वडावासीलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हामी दसैँको मुखमा छौँ। अघि कुरा आइसक्यो, दसैँ कसले मान्ने कसले नमान्ने, यो धार्मिक पर्व के सांस्कृतिक पर्व के, म धेरै भन्न चाहन्न। यति मात्रै म अनुरोध गर्न चाहन्छु, हाम्रो मुलुक बहुधार्मिक बहुसांस्कृतिक बहुजातीय मुलुक हो र हामी यहाँ सदियौँदेखि एक अर्काले, एउटा जातिले अर्को जातिलाई, एउटा धर्मले अर्को धर्मलाई, एउटा समुदायले अर्को सम्मान र माया गर्दै धार्मिक सहिष्णुता र जातीय सद्भाव कायम गर्दै अगाडि बढेका छौँ र सबै पर्वहरूमा एक अर्कामा रमाउने, चाहे त्यो तीज होस्, चाहे त्यो जितिया होस्, चाहे त्यो दसैँ होस्, चाहे त्यो तिहार, चाहे नेपाल सम्वत, चाहे उँधौली, चाहे ईद, क्रिसमस, माघी लगायतका सबै पर्वहरूमा हामी एक अर्कामा एउटा समुदाय अर्को समुदायको पर्वमा सहभागी हुने गर्छौँ र यसरी रमाउँदा हाम्रो एउटा मौलिकता झल्किने गर्छ। त्यसकारण यो कसको पर्व हो भन्नेतिर विवाद नगरिकन सबै पर्वमा सबै सहभागी हुने, रमाउने बानी गरौँ, जसले गर्दा नै हाम्रो देशको राष्ट्रियता झल्किन्छ। यसमा दुईटा कुरा अनुरोध गर्न चाहन्छु। अघि पनि पूर्ववक्ता मित्रहरूले भन्नुभयो फजुल खर्च नगरौँ, सँगसँगै यो यस्ता शुभ चाडहरू पर्वहरू सफलतापूर्वक सम्पन्न गर्न हामी सामाजिक अगुवाहरूको ठुलो भूमिका हुन्छ। विभिन्न खालका समस्याहरू चाडपर्वमा आउने गर्छन्, त्यसको समाधान गर्ने दायित्व हाम्रो हुन्छ। तर मूलतः चाडपर्वमा आउने जाने पाहुनाहरू, अतिथिहरूलाई सही सूचना दिने, गन्तव्यमा पुर्याउन सहयोग गर्ने
र विभिन्न अप्ठ्यारा भन्नाले आर्थिक गर्जो त नहोला भनेर टार्न नसकिला, तर अरू खालका विभिन्न कठिनाइहरू समाधान गर्न हामी समाजका अगुवाले भूमिका खेल्नुपर्छ र सभ्य व्यवस्थित महिला मैत्री, जातीय मैत्री, समुदाय मैत्री यो पर्व बनोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। तेस्रो कुरा, यहाँका विभिन्न समस्या, आवश्यकता, सम्भावनाको बारेमा धेरै छलफल भइसकेको छ। म धेरै कुरा भन्न चाहन्न, किनभने यहाँ म प्राय तपाईँहरू सँगै सधैँ रहिरहने भएको हुनाले प्रमुख अतिथि ले धेरै कुरा भन्नुहुनेछ र म यति मात्रै भन्न चाहन्छु, विशेष गरेर नेपालको संविधानले 3 तहको सरकारको व्यवस्था गरेको छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, र यो तिनटैको समन्वय, सहकार्य र संवादबाट धेरै कुराहरूको समाधान गर्न सकिन्छ। यसमा हामी जमर्को गरिरहेका छौँ। म मेयर साहबलाई पनि बेला बेला घस्केर हुन्छु। मैले प्रदेश सभाको बर्खे अधिवेशन आउने बेलामा पनि उहाँकै कार्यकक्षमा गएर भनेको थिएँ, ल के गर्नुपर्छ, नगरको समस्याहरू, आवश्यकताहरू, पहिलो प्राथमिकता के हो, हामीले छलफल गरेका थियौँ। सङ्घीय नेपाल सरकारका मन्त्रीज्यूलाई पनि हामी विभिन्न समयमा घोषिचाइरहन्छौँ। त्यति मात्रै होइन, हामीलाई पनि उहाँहरूले घोषिचाउनुहुन्छ भनेले फेरि अरूतिर जिम्मेवारी दिएर अरूलाई अनुरोध गरेर आफू पन्छिने भन्ने कुरा होइन। जस्तो धरानको खानेपानी, धरान आसपास, धरान भन्नाले साबीको 19वटा वार्डको लागि आइयुडियूबाट कार्यक्रम सञ्चालन गरिएको थियो। त्यो आफैमा त्यही पनि अपुग भयो। थप अन्य क्षेत्रहरू जुन साबीको 5 कन्या र साबीको विष्णु पादुका 2071 सालमा समायोजन भएपछि त्यसमा थप आवश्यकता पूर्ति गर्नको लागि अगाडि नै करिब 3 वर्ष अगाडि म आफै संयोजक भएर यो प्रपोजल हामीले नेपाल सरकारसँग पेश गरेका थियौँ। त्यसको अहिले डिपिआर भइरहेछ। मैले अस्ति मेयर साहबसँग त्यो कुरा पनि गरेको थिएँ। डिपिआर बनाउँदाखेरि अलिक धेरै छलफल गरौँ, विगतको आइयुडिपीको डिपिआर जस्तो फेरि त्यहाँ त्रुटि नहोस्, त्यहाँ कमजोरी नरहोस्, छलफल गरेर सहकार्य गरेर के सम्भावनाहरू हुन सक्छन्। हामीले यो सुनसरीको सबैभन्दा माथि रहेको लोप्याल भाँडेको पनि समस्या हेर्नुपर्छ, अनि त्यस पछाडि सबैभन्दा तल्लो भागमा रहेको पटनालीको पनि हेर्नुपर्छ। ती सबैलाई मैले एकमुष्टमा भनेको सबैलाई सम्बोधन गर्ने गरी, समाधान गर्ने गरी के कस्ता स्रोतहरू, खानेपानीका स्रोतहरू परिचालन गर्न सकिन्छ, सम्भाव्यता हेरौँ भनेर कुरा गरेको छु। सँगसँगै यहाँका जुन अघि भन्नुभयो खोला नाला वास्तवमा स्रोत हुन्, साधन हुन्, तर समस्याको रूपमा भइरहेछ। त्यसलाई समाधान गर्नको लागि यहाँका पुल पुलिसाहरू बनाउनको लागि र शैक्षिक क्षेत्रमा अघि पनि भन्नुभयो, मलाई स्मरण छ हिमाली मावि एकपल्ट जिल्ला शिक्षा कार्यालयमा सूक्ष्म योजना बनाउँदाखेरि सुनसरी जिल्लामा सबैभन्दा स्रोत साधनको हिसाबले सरकारले दिनुपर्नेमा 1 नम्बरमा पर्नुपर्ने हिमाली मावि, तर अहिले पनि त्यो पर्याप्त सम्बोधन भएको छैन। त्यसै गरी पूर्वाधारको हिसाबले जनता प्रावि। त्यसकारण यी कुराहरू सबैले, मैले कसैलाई भन्न खोजेन, तर एउटा चाहिँ के हो भने अलिकति दरबन्दी समायोजन गर्ने काम नगरपालिकाले गर्नुपर्छ। त्यसमा अपुग भएको कुरा सङ्घीय सरकारले, त्यसमा चाहिँ प्रदेश सरकारको भूमिका हुँदैन दरबन्दीमा, यो प्रष्ट हुनुपर्छ। तर अरू भौतिक पूर्वाधार लगायतका कुराहरूमा हुने गर्छ। र म सार सञ्क्षेपमा के मात्रै अनुरोध गर्न चाहन्छु भने यहाँका अब अहिले यो वा त्यो भन्दा प्राय यहाँका आवश्यकता, यहाँको समस्या, यहाँको सम्भावना सबै कुरामा प्राय धेरै जानकारी पनि छ र यसलाई समन्वय गरेर अगाडि बढ्नको लागि म सधैँ तपाईँहरूको साथ रहनेछु। मैले अघि पनि भने विशेष आजको समय म प्रमुख अतिथिलाई दिन चाहन्छु। धरानको घण्टाघरको वरिपरिलाई हेरेर बजेट विनियोजन गर्नु पर्यो हामीलाई। यसले गर्दाखेरि यो कुनै हालतमा हुन सक्दैन। हामीलाई विशेष अधिकारको व्यवस्था गरिनुपर्छ। यो हरेक किसिममा वडा नम्बर 4 र वडा नम्बर 5 पछि परेको छ। हामीलाई विशेष अधिकारको, राज्यमा पनि सीमान्तकृत पिछडिएका वर्ग र पिछडिएका क्षेत्रहरूलाई विशेष अधिकारको व्यवस्था गरिएको छ। त्यसो हुँदाखेरि अरूतिर एउटा बाटो बनाउनु पर्छ, हामीलाई 2टा बाटो बनाउनु पर्छ, छुट्याइदिनु पर्छ हाम्रो कुरो। यसले गर्दाखेरि हाम्रो बाटाघाटाहरू अस्तव्यस्त छन्। पुल पुलिसहरू भलै अहिले अब मान्यज्यू सबै राजनीतिक दलका नेताजीहरूलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ। उहाँहरू सबैको प्रयासबाट 3वटा पक्की पुलको
कसैलाई पनि व्यक्तिगत रूपमा श्रेय दिइरहनु पर्ने जरुरत छैन। 3वटा पक्की पुलको 5 नम्बरमा यसपालि थालनी हुँदैछ, योजना किताबमा पर्यो, हामी खुसी छौँ। यसो हुँदाखेरि आदरणीय नेताजीहरू, हामी यो ठाउँमा बस्ने मान्छेहरूलाई एउटा कुरो यहाँ जल्दो बल्दो चलेको मैले देखेको कुरोहरू, हिजो अस्ति पनि हामी यो खोला दोहन हुनुभन्दा पहिले पनि यो सिक्टीको जङ्गल सखा पारेकै हो, हामीले पारेको हो, तपाईँ हामीले पारेको हो। अनि अब सिक्टीको जङ्गल हुँदैन है भनेपछि खोला दोहन पनि हामीले गरेको हो। त्यो करिब लाइसेन्स नै दिनुपर्छ हामीलाई भन्ने लागेको छ मलाई। त्यो दिनुपर्छ तपाईँहरूले। हामी चोरिरहनु पर्ने, तपाईँहरूले धरानमा बिल्डिङ खडाइरहनु पर्ने। हामीले चोरेर यहाँ त घर बनाएको छैन, हामीले त यसो बिहान बेलुका गुजारा गरेको छ। होइन भने हामीले मेयर साहबको एउटा अभियान छ, खोला नाला दोहन गर्नु हुँदैन, प्रकृति सम्पदाको संरक्षण गर्नुपर्छ। हामीले स्वागत गर्यौँ। उहाँले हो कि पहिले हामीले कसले पहिले गर्यो त आफ्नो ठाउँमा छ। 5 नम्बरमा अधिक खोलाहरू छन्। यो खोलाहरूको यो प्रकृति सम्पदाको संरक्षण हुनुपर्छ भन्ने हाम्रो मान्यता थियो। यो वार्डले विगत 1.5 वर्ष अगाडि चुनाव जितिरहँदा यो वार्ड वडा अध्यक्षजी हुनुहुन्छ, पहिलो बैठकमा त्यो वडा कार्यालयमा प्रवेश गरेको बखत उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभयो, खोला नालाहरू दोहन गर्न हुँदैन, हामी दिँदैनौँ। यो प्रकृति सम्पदा हामी बचाउनुपर्छ, सुशासनयुक्त हामी सेवा प्रदान गर्छौँ भनेर कबुल गर्नुभएको छ। त्यो लिपिबद्ध छ, अहिले पनि यहाँहरूले गएर हेर्नुहुन्छ। तर यहाँ हामीले त्यो गरिरहँदाखेरि, त्यस्तो किसिमको स्थिति भइरहँदाखेरि यहाँ जनप्रतिनिधिले त्यो काम गर्दाखेरि पटक बाटो छेकी कुटाइ खान्छन्। जनप्रतिनिधिहरू घरमा गएर कुटाइ खान्छन्। वडाध्यक्षहरूको घरमा घेराउ हुन्छ। यो कुरोमा प्रशासन बेखबर, नगरपालिका बेखबर, अन्य सम्बन्धित निकायहरू बेखबर। त्यसले गर्दाखेरि यो कुरोहरू बरु हामीलाई यो खोला दोहन गर्ने एउटा लाइसेन्स प्राप्त होस् भन्ने, होइन भने के को यो नाटकबाजी हो। यहाँ खोलामा डोजर चल्दैछ है भनेको खबर हामीले पुर्याउन नसकिकन कसैले भन्ने बित्तिकै सबभन्दा पहिले डोजर चलाउने त्यो ड्राइभर कि के भन्छ अपरेटरको कानमा त्यो खबर आइपुग्छ। अनि यो नाटक मञ्चन त्यसरी नगरे हुन्थ्यो भन्ने एउटा कुरो। दोस्रो कुरो, यसको विषयमा यति नै भने, अब गण्डकी प्रदेशको पोखरा बजारमा प्रवेश गरेपछि सेती गण्डकी लुप्त हुन्छन्। त्यसले त्यहाँको सौन्दर्यता बढाएको छ, त्यहाँको पर्यटकहरू अगाडि बढाएको छन्, पर्यटकहरू फैलिँदै गएको छ। धरानमा प्रवेश गरेपछि हाइवेहरू लुप्त भएका छन्, चाहे मदन भण्डारी राजमार्ग होस् चाहे कोशी राजमार्ग होस्, यहाँ लुप्त। हामी रमाइरहेछौँ। सानो कतै केही काममा पनि मरेको बाघको जुगाउ खोल्ने, मैले गर्दा भन्ने एउटा प्रवृत्ति हामीमा लाजमर्दो स्थिति छ। काम गर्दाखेरि तपाईँहरूले भन्छ, हामीले गरेको भनेकै छैन, नेताजीहरूले भनेको छ मैले गर्दा। यो प्रवृत्तिहरूमा पनि सचेत हुन पनि म आग्रह गर्दछु। र यो बाटोघाटोको विषयमा के भइरहेछ, खानेपानीको विषयमा के भइरहेछ, गाउँघर कुना काप्चामा खानेपानी धरानले छुन्छ कि छुँदैन यो ठिङ्गाबारीको खानेपानीको विषयमा नगरपालिका जानकारी छ कि छैन, नगरपालिका बोर्ड जानकारी छ कि छैन। पटक हामीले उहाँलाई, हाम्रा नगर पितालाई हामीले आग्रह गरेछौँ, तपाईँहरू जानकारी हो कि होइन, तपाईँहरू जिम्मेवारी हो कि होइन, हामीलाई छैन। अर्को कुरो, उहाँले थुगे फुल रोप्नु भएको 2 वर्ष भइसक्यो। मेयर साहबले थुगे फुल रोप्नु भएको 2 वर्ष भइसक्यो। ज्यादै राम्रो काम गर्नुभएको छ, त्यहाँ पार्कहरू बनाउनु भएको छ। तर त्यो थुगे फुल कमसेकम हामी त के छ, खुसीको काममा पनि दुःखको काममा पनि फुल प्रयोग गर्छौँ। त्यो छाता चोक्नेरी सधैँभरि इन्डियाको फुल बेच्नेहरू, हामीले किन्ने फुलहरूको पैसा त कहाँ जान्छ, इन्डिया जाँदो रहेछन्। त्यो फुल पाइएन भने यस्तो खदाहरू चाइनाबाट आएको हामी पाउँछौँ। कमसेकम त्यो फुल सँगसँगै त्यो अलिकति हाम्रो विकासमा पनि जोडिने भएदेखि, हाम्रो आय आर्जन पनि जोडिने भएदेखि, त्यो फुल उन्नको लागि धागोको यसो उत्पादन गरिदिनु भएको भए, त्यो सियोको उत्पादन गर्नुभएको भए, त्यो धागो र सियो कहाँबाट आउँछ होला?
यहाँहरूको मालामा गलामा फुलमाला हुन्छ, हामीले उत्पादन गरेको हो त। यस्तै यस्तै गुनासाहरू हाम्रो छन्। हामीले विशेष अधिकार सहित विकास निर्माणको कामहरूमा आदरणीय नेताहरूसँग आग्रह गर्दै हामी पिछडिएको ठाउँलाई अरूको ठाउँमा एउटा बाटो हुँदा हामीलाई दुईटा बाटो, अरू ठाउँमा एउटा धारा हुँदा हामीलाई दुईटा धाराको व्यवस्था गर्नु समेत म सम्पूर्ण राजनीतिक दलको तर्फबाट समेत म यहाँहरूसँग आग्रह गर्दै मेरो भनाइ यही अन्त्य गर्दछु। दसैँको शुभकामना, यहाँहरू सबैलाई खुसी उल्लासमय समय बितोस्। धन्यवाद।